नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सवाल जवाफ गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई हरेक विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित ठाउँबाट सम्बन्धित निकायबाट समाधानको लागि पैरवी गर्ने काम अथवा सोल्युसन खोज्ने काममा पनि हामी प्रतिबद्ध छौँ। आज पनि हामी एउटा विषयको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो जानकारी यहाँहरूलाई सुरुवातमै गराउन चाहन्छु। आज हामीले नेपालको समग्र रूपमा रहेको जडीबुटीको क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। हुन त पछिल्लो समयमा नेपालमा आयुर्वेदको चर्चा अलि बढी छ, आयुर्वेदको खोजी हुन थालेको छ, आयुर्वेदमा आकर्षण बढ्न थालेको छ। यद्यपि आयुर्वेदको महत्त्व अझै बढ्दै गरेको परिप्रेक्ष्यमा चाहिँ कोभिड-19 को कारणले गर्दा अझै बढी नेपालका जडीबुटीहरूको चर्चा अझै बढेको अवस्था छ र यसको व्यावसायिक खेतीका कुराहरू समृद्धसँग जोडिएका कुरालाई पनि चर्चा गर्न थालिएको छ गाउँघरतिर र सहरतिर समेत। र यो विषयलाई आज हामीले एउटा समृद्धसँग जोडिएको पाटोलाई हेर्ने प्रयास गर्दैछौँ भने सँगसँगै हामीले हाम्रा अथाह भएका जडीबुटीहरूलाई पहिला चाहिँ चिन्नु आवश्यक छ, पहिचान गर्नु आवश्यक छ। सँगसँगै हामीले उपयोग उपभोग र संरक्षण सँगसँगै प्रवर्धनसँगै व्यवसायीकरण पनि गर्नु आवश्यक छ भन्ने विषयलाई नजिकबाट उठाउने प्रयासस्वरूप आयुर्वेदिक चिकित्सक तथा आयुर्वेदका जानकार व्यक्ति डाक्टर चन्द्रवली शाहलाई स्टुडियोमा निम्त्याएका छौँ। हामी आज नेपालमा समग्र आयुर्वेदको अवस्थालाई नजिकबाट हेर्दै समृद्ध नेपालको लागि आयुर्वेद क्षेत्र जडीबुटीको क्षेत्र चाहिँ कतिको अब्बल रहन सक्छ, कसरी सदुपयोग गर्न सक्छौँ हाम्रा खेर गइरहेका यिनै जडीबुटीहरू भन्ने विषयमा हामी सवाल जवाब गर्दैछौँ डाक्टर चन्द्रवली शाहसँग। हामी ढिला नगरी उहाँलाई स्वागत गर्छौँ। डाक्टर शाह नमस्कार, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ? अब जडीबुटी क्षेत्रमा काम गरिन्छ र इभन आयुर्वेद चिकित्सकको नाताले बिरामीहरूसँग छलफल भेटघाट लगायत अब यस्तै चिजमा व्यस्त भइन्छ र विभिन्नतया अब जडीबुटी क्षेत्रमा काम गर्ने भएपछि जडीबुटी सम्बन्धी विभिन्न जानकारी खोज्ने व्यक्तित्वहरूसँग पनि कहिलेकाहीँ कुराकानीमा व्यस्त भइन्छ। सुरुवातमा अलिकति मैले वैश्विक रूपमा आयुर्वेदको क्षेत्र जडीबुटीको क्षेत्रलाई यहाँले कसरी आकलन गर्नुहुन्छ भन्ने प्रश्न गर्न चाहन्छु। आजको समग्र अवस्थालाई जडीबुटीसँग हेर्दा चाहिँ नेपालमा भएको जडीबुटीको एउटा सम्भाव्यताको कुरा भयो, अर्को पाटोबाट चाहिँ समग्र जडीबुटीलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ? अब वास्तवमा हाम्रो आयुर्वेदमा द्रव्यगुण शास्त्रमा जडीबुटी सम्बन्धी अध्ययन अध्यापन हुने विषय हो र द्रव्यगुण शास्त्रले के भन्छ भने हाम्रो आँखाले जति चिज देखिन्छ ती सबै द्रव्य हुन् र ती सबै द्रव्यहरू कुनै न कुनै तरिकाले औषधि उपयोगी हुन्छन् र ती द्रव्य र ती मध्ये चाहिँ ती जडीबुटीहरूमा चाहिँ त्यहाँ द्रव्यगुण विज्ञानमा चाहिँ जडीबुटीहरूलाई चाहिँ वनस्पत्य तिनीहरूको विभाजन गरेको छ है। त्यसमा चाहिँ अब झाडीदार रुख भएको विभिन्न किसिमका है, जुन कि हामीले आफैले पनि अब कतिपय अब झाडी कुनै जमिन मुनिबाट उत्पादन हुने हुन्छ, कुनै पानीबाट उत्पादन हुन्छ, कुनै चाहिँ अब जीवजन्तुबाट उत्पादन हुने हुन्छ। ती सम्पूर्णलाई नै हामीले एक किसिमले आयुर्वेदको हिसाबले औषधियुक्त जडीबुटी मान्ने गर्दछौँ है। र यसमा चाहिँ तपाईँको के छ भने अब ती जडीबुटीहरूलाई चाहिँ हामीले अहिलेको समयमा नेपालमा जडीबुटीहरूको व्यापक नै तपाईँको माग दिनानुदिन बढ्दै गएको छ। अघि नै तपाईँले जुन कुरा भन्नुभयो कोभिड-19 को कारणले गर्दाखेरि अहिले झन् आयुर्वेदको माग बढ्दै गएको छ, त्यो यथार्थ हो। र योभन्दा अगाडि पनि तपाईँको अहिलेको समयभन्दा यो जब पश्चिमी चिकित्सा पद्धति जुनलाई हामीले मोडर्न मेडिसिन एलोप्याथिक मेडिसिनहरू थिएन त्यो टाइममा चाहिँ तपाईँको आयुर्वेदको विभिन्न किसिमका जडीबुटीहरूबाट चाहिँ उपचार हुने गर्दथ्यो। त्यतिखेर चाहिँ तपाईँको हाम्रै नेपालमा भएका जुन कि अहिले गाँजा भन्छौँ, हामीले तुलसी भन्छौँ, अमला भन्छौँ, यिनी जडीबुटीहरूबाट घराइसी उपचारहरू हुन्थ्यो र बिस्तारै चाहिँ के भयो भने तिनी जडीबुटीहरू बिस्तारै अब व्यावसायिक रूपले गर्दाखेरि चाहिँ गाँजाहरू खाएर मान्छे मात्तिने यो गर्ने त्यो गर्ने भएपछि
त्यसलाई चाहिँ अब तपाईँको नार्कोटिक अन्तर्गत राखेर विश्वव्यापी सङ्गठनले नै ब्यान गर्यो, बन्द भएर गयो। र हामी कहाँ तैपनि अहिले पनि हामीसँग विभिन्न किसिमका जडीबुटी, बहुमूल्य जडीबुटीहरू, सतुवा भयो, यार्सा गुम्बा भयो, होइन, अश्वगन्धा भयो, शतावरी भयो, श्वेतमुसली भयो लगायतका, त्यसपछि मधेसतिर पाइने सोहिजन भयो, तुलसी भयो, यिनी एकदम बहुमूल्य भन्दा पनि बहुमूल्य जडीबुटीहरू अन्तर्गत पर्ने गर्दछन्। डाक्टर साहब, जस्तो प्रसङ्ग चलिहाल्यो, जस्तो गाँजाको ब्यान्डमा चाहिँ जस्तो आयुर्वेद चिकित्सकको हिसाबले यहाँले एउटा निष्पक्ष रूपले चाहिँ के भन्नुहुन्छ, यो फुकुवा गर्नु आवश्यक हो? यो प्रसङ्ग त आजको होइन हाम्रो, यद्यपि प्रसङ्ग चलिहाल्यो। यस्तो हुन्छ, हेर्नुहोस्, गाँजा भनेको चाहिँ यसले हामीलाई समृद्धितिर लैजान्छ। जडीबुटीको खेतीले, हामीलाई जडीबुटीले समृद्धितिर लैजान्छ। जडीबुटीले हाम्रो शरीरलाई पनि स्वस्थ बनाउँछ, हामीलाई शारीरिक रूपले, मानसिक रूपले। गाँजाको सेवनले, गाँजा चाहिँ अत्याधिक रूपमा सेवन गर्न भएन, तर त्यसलाई सीमित मात्रामा यदि सेवन गर्ने हो भने, जस्तै कि कोही मान्छे डिप्रेसनमा जान्छ नि, गाँजाको सेवनले डोपामिन नामको हर्मोन हाम्रो ब्रेनमा सेक्रेसन गराउँछ, जसको फलस्वरूप के हुन्छ भने एकदम हँसिलो, जुन हाँसोपना आउँछ चेहरामा, फेसमा जुन लाइट हुन्छ, होइन, त्यो डोपामिन नामक हर्मोनले गराउँछ। र त्यो गाँजाको सेवनले चाहिँ डोपामिन नामको हर्मोन बढाउने गर्दछ। इभेन त्यसबाट चाहिँ अरू पनि उत्पादन हुन्छ। हेर्नुहोस्, गाँजाको विभिन्न प्रजाति हुन्छ, मेल फिमेल छुट्याएको हुन्छ। एउटा मात्रै जडीबुटी हो गाँजा, जुनमा कि हाम्रो ह्युमेनले जस्तै मेल र फिमेल छुट्टिएको छ, बुझ्नुभयो? त्यसपछि त्यसको बियाको अचार बनाएर खान सकिन्छ, त्यसको पनि एकदम पेटलाई एकदमै फाइदा गर्ने काम गर्दछ। त्यस्तै गरेर गाँजाको बिरुवाको विभिन्न त्यो धागो निकालेर त्यसबाट कपडा, विभिन्न किसिमका खादाहरू, अरू विभिन्न सलहरू, जस्तै कि पस्मिना भनेर हाम्रो नेपालमा प्रख्यात भएर आउँछ नि, हो, पस्मिनाको रूपमा अहिले गाँजाको पनि बनायो भने त्यो पनि एकदम व्यापक, त्यसले आर्थिक समृद्धितिर लैजान्छ नि त हामीलाई। तर रहेको कुरा यसलाई चाहिँ फुकुवा गर्ने भन्दा पनि यस्तो गर्नुपर्छ कि उत्पादन गर्नलाई एउटा लाइसेन्स दिने, राज्यले एउटा लाइसेन्स दिन्छ, त्यो उत्पादन गरिसकेपछि त्यो बिक्री वितरण गर्नलाई राज्यले नै त्यो जिम्मा लिनुपर्ने हुन्छ, अन्यथा त्यसको दुरुपयोग बढ्न जान सक्छ। त्यसलाई चाहिँ राज्यले जिम्मा लिएर गऱ्यो भने त्यो उत्पादन गर्ने किसान पनि धनी हुन्छ, राज्यलाई पनि केही सर्टेन ट्याक्स आउँछ र विकृति पनि फैलिँदैन, त्यस्तो हुन जान्छ। डाक्टर साहब, अब हामी जडीबुटीका अथाह धनी छौँ, हामीले धेरै प्रकारका जडीबुटी प्राप्त गरेका छौँ। कतिपय अवस्थामा सबैको पहिचान हुन सकेका छैन, दुर्भाग्य मान्नुपर्छ। यद्यपि पहिचान भएका चिजहरूको पनि, जडीबुटीको पनि प्रयोग हुन सकेन। अलिकति यस्तो विषय यो एउटा यो विडम्बनाको रूपले आजको अवस्थामा रहँदै गर्दा चाहिँ आयुर्वेदको सम्भावना हामी सबैले भनिराखेका छौँ, यद्यपि अझै पहिचान हुन सकेको छैन र प्रयोग हुन सकेको छैन। यस विषयमा चाहिँ के भन्नुहुन्छ यहाँले? यस्तो छ, हेर्नुहोस्, जडीबुटीको पहिचान हुन नसकेको होइन। जडीबुटीको लगभग नेपालमा वनस्पति विभागले, आयुर्वेद विभागले मिलेर धेरै जडीबुटीको पहिचान गरेको छ। इभेन हाम्रो द्रव्यगुणमा, हाम्रो आयुर्वेद क्याम्पसमा डाक्टर नरेन्द्रनाथ तिवारी हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै जडीबुटीहरूको चाहिँ रिकग्निसन गर्नुभएको छ, पहिचान गर्नुभएको छ। त्यस्तै गरेर वनस्पति विभागका सिनियर सरहरूले पनि पहिचान गर्नुभएको छ। र यो कुरा इभेन चाहिँ मैले अघि पनि भनेको थिएँ, हामीले काम नलाग्ने भनेर जुन जडीबुटीलाई यो स्याउला हो, यसलाई काम लाग्दैन भनेर हामीले फाल्छौँ नि, त्यो जडीबुटी पनि हाम्रो लागि औषधियुक्त हुन्छ। सपोज हामीले मखमली फुललाई चाहिँ हामीले, या सयपत्री फुललाई चाहिँ हामीले तिहारमा मात्रै प्रयोग गरिन्छ, फुलको रूपमा अर्नामेन्टल प्लान्टको रूपमा प्रयोग गर्छौँ हामीले। तर तपाईँले यदि लेमन, त्यो के अरे, यो सयपत्रीको फुल हुन्छ नि, सयपत्रीको फुललाई चाहिँ चिया बनाएर खानुभयो भने एकदम तपाईँको फाइदा गर्छ। जस्तै लेमन ग्रास हुन्छ नि, लेमन ग्रासको चिया खाइन्छ। लेमन ग्रास भने त्यो त ग्रास भन्ने बित्तिकै घाँस हो, होइन, त्यो त गाईबस्तुले खानुपर्ने चिज हो। तर लेमन ग्रासको चिया हामीले खायौँ भने हामीलाई एकदम फ्रेसनेस दिन्छ। त्यसमा जिन्जर पनि हाल्नु पर्दैन, अदुवा पनि हाल्नु पर्दैन, र कागती पनि हाल्नु पर्दैन, दुइटै चिजको टेस्ट त्यसमा आउँछ। त्यही भएर तपाईँको जति पनि जडीबुटी छन् हाम्रो आँखाले देख्ने, ती सम्पूर्ण जडीबुटीमा औषधीय गुण केही न केही हुन्छ। दुबो हामीले गाईबस्तुलाई खुवाउने बाहेक अरू केही काम गर्दैन, एउटा बिहेमा मालाको रूपमा प्रयोग गरिन्छ। किन मालाको रूपमा प्रयोग हुन्छ? दुबो कहिले सुक्दैन। दुबोको प्रयोग हेर्नुहोस् के हुन्छ भने, कहीँ काट्यो, दुबोलाई थिचेर लगाइदियो भने त्यसले रगत रोक्ने काम गर्छ। दुबोको जुस निकालेर यदि मान्छे खायो भने, जस्तै कसैको इन्टरनल
इन्टरनल ब्लिडिङबाट यदि समस्या भइरहेछ, जस्तै कि हाम्रो शरीरमा बाहिर भएको ब्लिडिङ नै हामीले देख्ने गर्दछौँ, इन्टरनल ब्लिडिङ भयो भने जस्तै पेटभित्र ब्लिडिङ भइरहेछ हामीले देख्दैनौँ तर इन्टरनल ब्लिडिङबाट सफरिङ छ, त्यस्तो कन्डिसनहरूमा यदि कसैले यदि अरू मेडिसिनहरू खाइराखेको छैन भने दुबो लगायतका जडीबुटीको यदि जुस उसले खाने गर्दछ भने त्यो दुबोले इन्टरनल ब्लिडिङलाई रोक्ने काम गर्दछ। कति खाने मात्रा चाहिँ? कुनै पनि जडीबुटीको तपाईँको जुस बनाएर खाने हो भने 20 देखि 30 ml बराबर पानीसँग मिसाएर। त्यति अरू कुनै बिरामी नभएकोले प्रयोग गर्दा पनि भयो? 10 देखि 20 ml। कुनै यदि बिरामी हुनुहुन्न भने 10 देखि 20 ml। त्यसमा फाइबरको मात्रा पनि हुन्छ, त्यसले ल्याक्जेटिभको काम पनि गर्छ, दिशा सफा गराउने काम पनि गर्छ। जस्तो यहाँले भन्दै गर्दा पनि हामी सुन्दा पनि आनन्द भइरहेको छ। हामीले धेरै प्रयोग गरेका छैनौँ, कतिपयलाई थाहा नभएर पनि गरेनौँ, कतिपय अवस्थामा थाहा हुँदाहुँदै पनि हेलचेक्र नै गऱ्यौँ होला सायद। तर यहाँको कुरा सुनिसके पछाडि हामीलाई अझै त्यसको महत्त्व चाहिँ अवश्य थाहा हुन्छ। अरू केही उदाहरण लिनुहोस् न, यस्ता केही हामीले प्रयोग गर्न सकिने, हामीले अलिकति अपहेलित बनाएका जडीबुटीको नाम चाहिँ। अब अपहेलित बनाएका जडीबुटीहरूमा अब थुप्रै छन्, अहिले हामीले अब चिन्नै नसकेका छौँ होइन। अब जुन कि हाम्रो घर वरिपरि स्याउलाको रूपमा फाल्ने गरिन्छ, तितेपाती भयो होइन, तपाईँको मधेसतिर निर्गुण्डी भयो। यिनी जडीबुटीहरू चाहिँ त्यत्तिकै फालेर जान्छ, न गाईबस्तुले खान्छ, न केही हुन्छ न केही हुन्छ। इभन त्यसबाट चाहिँ त्यसको तितेपातीको प्रोसेसिङ गरेर उत्पादन गर्न सक्यो भने त्यसबाट पनि इकोनोमी पनि आउँछ, आर्थिक समृद्धि पनि ल्याउँछ। तितेपातीको रस निकालेर खायो भने छाला सम्बन्धी समस्या हराएर जान्छ। शरीरमा घाउ छ, खटिरा छ भने लेपन गर्न सक्यो तितेपातीले नुहाउने हो भने छाला सम्बन्धी समस्याहरू पनि निको हुन जान्छ। यो अब हामीले पहिला जताततै पाउँथ्यो, अहिले लोप हुँदै गयो। यसलाई हामीले जगेर्ना गर्न सकेनौँ, प्रकृतिले हामीलाई दियो, हामीले जगेर्ना गरेनौँ। त्यही भएर चाहिँ हामीले भएको चिजले पनि हामीले मास्यौँ भन्छौँ नि, आफूसँग भएको चिज फाल्यौँ, अर्काको चिज चाहिँ किन्न गयौँ क्या हामीले, अर्काको चिजलाई राम्रो मान्यौँ हामीले। अब यो चिज एउटा पहिचानको कुरा यहाँले भन्नुभएको छ, पहिचान भएका चिजहरूलाई हामीले बचाउनुपर्छ, एकदम दुई मत छैन। अब हामीले हाम्रा पुस्ताहरूलाई यिनै कुरा सिकाउनु पनि पर्छ। यो अवश्य नै हाम्रै हो, हाम्रै पुस्ताले गर्नुपर्छ अवश्य नै। यो पछिल्ला पुस्ताहरूले चाहिँ त्यति धेरै ज्ञान चासो राखेको अवस्था अथवा ज्ञान भएको अवस्था देखिँदैन, खोजेको अवस्था पनि देखिँदैन। अब हाम्रा पुस्ताहरूलाई कसरी सिकाउने यस्ता गुणहरू चाहिँ? अब यस्तो छ हेर्नुहोस्, पछिल्ला पुस्तामा हाम्रा ऋषिमुनिहरूले सम्पूर्ण चिज सङ्कलन गरेर ग्रन्थ बनाएर राखिदिएका छन्। पुरै जसरी हामीले पढेपछि लेखेर राख्दाखेरि हामीले लेखेर राख्छौँ नि, नोट बनाएर राख्छौँ, हो पछिल्ला पुस्ताले, हामीभन्दा कयौँ पुस्ता पुरानाले चाहिँ ती जति पनि जडीबुटी थिए त्यसका उपयोग, महत्त्व, कहाँ पाइन्छ, कस्तोमा पाइन्छ, कुन रोगमा उपयोग हुन्छ, त्यो चाहिँ अहिलेको वेस्टर्न मेडिसिनल साइन्सले वर्णन गर्न नसकेका र हाम्रो पूर्वीय, हामी जुन इस्टर्न साइन्स भन्छौँ नि हामीले, यो पूर्वीय सभ्यताले चाहिँ हामीलाई दिएको छ। र ती कुराहरू बिचको अवस्था चाहिँ के भयो भने, जस्तै कि हाम्रो सभ्यतालाई दबाउने, हाम्रो पूर्वीय सभ्यतालाई दबाउने किसिमले गर्दाखेरि चाहिँ हामी बिस्तारै थिचिँदै गएको अवस्था छ र थियौँ। बिस्तारै हाम्रो पूर्वीय सभ्यता अगाडि उठ्दैछ र यो पूर्वीय सभ्यता अगाडि उठ्दै जाँदाखेरि चाहिँ अहिले तपाईँको आयुर्वेदको विकासको लागि, जडीबुटी सम्बन्धी विकासको लागि र हाम्रा अबका पछिका पुस्ता नयाँ जेनेरेसनलाई ज्ञान दिनको लागि स्कुल लेभलमा आयुर्वेदको जडीबुटी सम्बन्धी अध्यापन गर्ने किताब चाहिँ लागू भइसकेको छ, ऐच्छिक विषयको रूपमा लागू भएको छ। तर म के भन्छु भने, हामीले स्कुलको शिक्षा आर्जन गर्दाखेरि नैतिक शिक्षा, संस्कृत र पढ्ने गर्दथ्यौँ, बिस्तारै त्यो हरायो। त्यो नैतिक शिक्षा र संस्कृत हरायो। अबका सभ्यतालाई, अबका हाम्रा भावी पुस्तालाई चाहिँ नैतिक शिक्षा, संस्कृत शिक्षा, जडीबुटीको सम्बन्धी शिक्षा अनिवार्य रूपले चाहिँ तपाईँको वनस्पति विज्ञान त छ, तर वनस्पति विज्ञान बाहेक जडीबुटीको लागि वनस्पति विज्ञानमै जोडेर दिए पनि भयो। अदरवाइज यदि छुट्टै एउटा चाहिँ नैतिक शिक्षा, संस्कृत शिक्षा चाहिँ तपाईँको अहिले अब के अरे यो पश्चिमी सभ्यताले गर्दाखेरि चाहिँ बिग्रिँदै गयो। नत्र संस्कृत तपाईँको अहिले संस्कृत पढेको मान्छेलाई तपाईँको अमेरिकामा, बेलायतमा एकदम अत्याधिक उच्च माग छ। आयुर्वेदको सुश्रुत संहिताको अहिले पनि सुश्रुत संहिता
युकेको ब्रिटिस लाइब्रेरीमा संरक्षित भएर राखेको छ, जुन कि तपाईँको जब भारतमा ब्रिटिसहरूले राज्य गरे त्यतिखेर त्यहाँबाट लगेको ब्रिटिस सुश्रुत संहिता, जुन कि हामीले फादर अफ सर्जरी भनेर हामीले आयुर्वेदका सुश्रुतलाई मान्ने गर्दछौँ, जुन कि फादर अफ सर्जरी। अहिले पश्चिमी सभ्यताले तपाईँको प्लास्टिक सर्जरीहरूको सुरुवात गरे, तर प्लास्टिक सर्जरीको सुरुवात फादर अफ सर्जरीले धेरै हजारौँ वर्ष पहिले उहाँले रिटेन वर्णन गरिसक्नु भएको छ, जुन कि हाम्रो ग्रन्थमा मौजुदै छ। र त्यही भएर हाम्रो अबको पुस्तालाई यो ज्ञान दिनलाई चाहिँ यो सम्बन्धी अब जस्तै हामीले 2 शब्द टेलिभिजनबाट बोलेर हुन्छ कि तिनीहरूलाई स्कुल लेभलमा गएर हामीले क्लास दिएर हुन्छ कि त्यसपछि अब होइन यो त्यसपछि राज्यले पनि यसमा केही न केही कमी कमजोरी छ। राज्यको पनि कमी कमजोरी के छ भने राज्यले आयुर्वेद जडीबुटीलाई प्रमोट गर्ने किसिमले त्यसमा चाहिँ अहिलेसम्म अब बिस्तारै सुरु गरेको, जुन कि कमिलाको हिँडाइमा, तर त्यो तरिकाले हुँदैन। त्यसलाई चाहिँ केही न केही अलिकति प्रमोट गर्ने किसिमले यदि गर्ने हो भने तपाईँको जस्तै कि अब हस्पिटलहरू नै आयुर्वेदको अब बिस्तारै यो अवधारणा यो अहिलेको यो जब संहिता आइसकेपछि केही न केही फस्टाउँदै गरेको अवस्था चाहिँ देखिन्छ, कता कता सुनिन्छ, तर पर्याप्त छैन। डाक्टर साहब अब यति अथाह सम्भावना छ। अलिकति म समृद्धको कुरा चाहिँ अलिक पछाडि जाउँला। अब यसमा चाहिँ हामीले यो कुरा हाम्रा पुस्ताहरूलाई सिकाउनु आवश्यक छ, हामीले सिक्नु आवश्यक छ र यसलाई प्रयोगमा ल्याउनुपर्छ, संरक्षण पनि गर्नुपर्छ भन्ने कुरा पनि रह्यो। कतिपय अवस्थामा धेरै जडीबुटीहरू लोप पनि भइसकेका छन् है, अथवा लोप हुने अवस्थामा पनि छन् है? एकदम नै छन्। अब लोप हुने जडीबुटीहरूमा तपाईँले जस्तै तपाईँले खान मात्रै खोज्ने, तर त्यसलाई चाहिँ जगेर्ना गर्न नखोजेपछि लोप हुनु स्वाभाविक नै छ। अब लोपोन्मुख जडीबुटीहरूमा तपाईँको अहिले मैले अघि नै पनि भने, अब तितेपाती प्रशस्त पाउँथ्यो, अहिले मान्छेले खेती गर्नुपर्छ भन्छन् है। धुपी, चिराइतो पनि अहिले बिस्तारै अब किनभने जङ्गलबाट हामीले जङ्गल त मास्यौँ नि, जङ्गल मासेपछि जडीबुटी पनि मास्यो। जति थियो त्यो ल्यायौँ, हामीले उत्पादनतिर लागेनौँ, जगेर्नातिर लागेनौँ। अब प्रकृतिमा हामीले जङ्गललाई नै मास्न थालेपछि, जङ्गलै नरहेपछि हामीले कहाँबाट ल्याउने? त्यही भएर त्यो लोपोन्मुख त छँदैछ अहिले विभिन्न किसिमका। त्यस्तै गरेर तर लोपोन्मुखमा चाहिँ तपाईँको जस्तै 5 औँले भयो, मुख्यतया बहुमूल्य जडीबुटी हिसाबले चाहिँ। त्यही भएर नेपाल सरकारले 5 औँलेलाई चाहिँ ब्यान्ड गरेर राखेको छ होइन। 5 औँले चाहिँ एकदमै बहुमूल्य जडीबुटीहरूमा चाहिँ एकदमै लोपोन्मुख जडीबुटीहरू हो, त्यही भएर ब्यान्ड गरेर राखेको हो। यस्ता अब हामीले सर्वसुलभ तरिकाले जस्तै कि खयर भयो, खयर मधेसतिर पाउने खयर या पहाडतिर पनि पाउँछ। त्यो खयरले चाहिँ तपाईँको इभेन छाला सम्बन्धी समस्याहरू, क्यान्सरजनक रोगहरू र तपाईँको मुखमा आउने घाउ खटिराहरूलाई एकदमै राम्रो प्रभावकारी काम गर्ने गर्दछ। र यो चाहिँ तपाईँको अहिले लोपोन्मुख हुँदै गएको छ, किनभने यसको जगेर्ना हामीले गर्दैनौँ। त्यही भएर चाहिँ यो पान, जस्तै कसैले पान खान्छ भने पानमा कत्थाको रूपमा प्रयोग हुन्छ, त्यो खयरबाट उत्पादित नै हुन्छ त्यो कत्था। त्यसले मुख सम्बन्धी घाउलाई निको पार्ने काम गर्छ त्यो कत्थाले। डाक्टर साहब, अब पछिल्लो समयमा अलिक बढी आयुर्वेदको खोजी हुन थालेको देखिन्छ है बजारमा? एकदम यो आवश्यकता छ, पहिले हुनुपर्ने आवश्यकता चाहिँ यस्तो हो, हेर्नुहोस्, मान्छेले हाम्रो ह्युमन लाइफको ह्युमन नेचर नै हो कि सुरुमा चाहिँ आफूसँग भएको चिजलाई हामीले हेर्दैनौँ। हाम्रो नेपालीमा उखान छ एउटा, आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने। त्यो भन्नुको कारण चाहिँ के हो भने अरूसँग भएको चिज चाहिँ त्यो चिज राम्रो छ, त्यो बेस्ट छ भन्ने किसिमले हामीले थिङ्किङ गऱ्यौँ र आफ्नो जगेर्ना छोड्यौँ, आफूलाईतिर हेर्ने छोड्यौँ। त्यसले गर्दाखेरि त्यस्तो भएको हो कि एकदमै गलत गरिराखेका छौँ हामीले। त्यो चाहिँ अब त्यो चाहिँ बिस्तारै मानव न हो, गल्ती गर्दै सुधार्दै जाने हो, अब चाहिँ तैपनि चाहिँ अहिलेको कन्डिसनमा चाहिँ अहिलेका युवा पुस्ता पनि होइन, मैले चाहिँ कुनै पनि ट्रिटमेन्ट गर्नु पर्दाखेरि म जडीबुटी लगायतका आयुर्वेद चिकित्साबाटै सुरु गर्छु, आयुर्वेद चिकित्सा पद्धतिबाटै सुरु गर्छु भन्ने किसिमले आइरहेछन्। आयुर्वेद चिकित्सा पद्धतिले मलाई साइड इफेक्ट गर्दैन भन्ने किसिमले। अब इफेक्ट यस्तो, साइड इफेक्ट र इफेक्टमा चाहिँ म एउटा सानो कुरा के भन्न चाहन्छु भने कुनै पनि जडीबुटी या आयुर्वेदीय होस् या तपाईँले घरेलु जडीबुटीबाट प्रयोग गर्नुहुन्छ, ती जडीबुटी सम्पूर्ण जडीबुटीहरूको चाहिँ इफेक्ट र साइड इफेक्ट हुन्छ। कसरी हुन्छ भने अब इफेक्ट कसरी हुन्छ भने यदि इफेक्ट भएन भने त्यो जडीबुटीले हाम्रो शरीरमा कामै गर्दैन। र यो कुरा त साइड इफेक्टको कुरा गर्दाखेरि त्यसको मात्रा नमिलाएको कन्डिसनमा कति मात्रामा खाने, कति बेला खाने, कुनै खाली पेटमा खाने हुन्छ, कुनै खाना पछि खाने हुन्छ, कुनै
एकदम रत्तीको मात्रामा खानुपर्ने हुन्छ। 1 रत्ती भन्छौँ हामीले आयुर्वेद भाषामा, या 1 ग्रामको मात्रामा खानुपर्ने हुन्छ भने कुनै 10 ग्रामको मात्रामा खानुपर्ने हुन्छ। मात्रा नमिलेको कन्डिसनमा या त कम मात्रा भयो भने कामै गर्दैन, त्यसपछि के हुन्छ भने होइन मलाई यो औषधिले काम छैन भनेर उहाँ यो चिकित्सा पद्धति छोडेर अर्को चिकित्सा पद्धति रोज्नुहुन्छ, या उहाँले के गर्नुहुन्छ भने अत्यधिक मात्रा खाइदिनुहुन्छ। उहाँले ओहो मलाई त यो औषधि खाएँ मलाई यस्तो बिरामी भयो, यो औषधिको धेरै नराम्रो साइड इफेक्ट रहेछ भन्ने किसिमको हुन्छ। त्यही भएर जसरी मात्रा नमिलेको कन्डिसनमा चाहिँ जुनसुकै औषधि या जडीबुटी चाहिँ घातक हुनसक्छ। तसर्थ म सम्पूर्ण दर्शकवृन्दहरूलाई के अनुरोध गर्न चाहन्छु भने कुनै पनि आयुर्वेदीय औषधि सेवन गर्दाखेरि नजिकको आयुर्वेद चिकित्सकसँग सरसल्लाह नगरी आयुर्वेदिक औषधि चाहिँ सेवन नगर्नुहोस्। आयुर्वेदिक चिकित्सकसँग सरसल्लाह गरेर मात्रै सेवन गर्नुहोस्, जसको फलस्वरूप के हुन्छ भने तपाईँको शरीरमा नकारात्मक असर पर्दैन। निकै महत्त्वपूर्ण विषय, एकदम महत्त्वपूर्ण हो, सबैलाई आवश्यक पनि पर्ने कुरा भयो। अब लागौँ पछिल्लो समयमा जस्तो आयुर्वेदमा आकर्षण देखिन्छ, तर अलिकति यहाँले भने जस्तै कतिपय अवस्थामा त आयुर्वेद नै ठिक रहेछ भनेर जानुभएको छ, कतिपय अवस्थामा अन्तिम अवस्थामा चाहिँ यसले ठिक गर्छ कि अथवा एकदमै हार खाएर अन्तिम अवस्थामा मात्रै जाने अवस्थाले गर्दा यो अलिकति यो अवस्थालाई सार दिनुहोस् न, जस्तो अन्तिम अवस्थालाई मात्रै आयुर्वेदको विकल्प खोज्दा चाहिँ पर्न सक्ने असर अथवा नकारात्मक असर यस्तो छ। हेर्नुहोस्, विश्वमा विभिन्न चिकित्सा पद्धति छन्। आयुर्वेद चिकित्सा पद्धति, एलोप्याथिक चिकित्सा पद्धति, युनानी चिकित्सा पद्धति, सिद्ध चिकित्सा पद्धति, चाइनिज ट्रेडिसनल चाइनिज मेडिसिन होइन, त्यसपछि जापानिजहरूको छुट्टै चिकित्सा पद्धति छ। इभन तपाईँको सम्पूर्ण देशहरूको ट्रेडिसनल चिकित्सा पद्धति एउटा छँदैछ र पश्चिमा चिकित्सा पद्धति लगभग विश्वका विभिन्न राष्ट्रहरूले सबैले अँगालेकै छन्। यस्तो अवस्थामा के छ भने सम्पूर्ण चिकित्सा पद्धति चाहिँ आफैमा 100% सक्सेस कुनै पनि छैन। चाहे एलोप्याथ होस्, आयुर्वेद होस्, होमियोप्याथिक होस्, युनानी होस्, सिद्ध होस् या कुनै होस्, 100% इफिसियन्सी जस्तै हामीले कुनै मेसिनकै 100% मेसिनले 100% क्षमता दिँदैन, कुनै पनि मेसिनले दिँदैन। 100 मा 98 देला, 97 देला, 50 देला, 56 देला, 70 देला, 80 देला, तर 100 को 100 चाहिँ कुनैले पनि दिँदैन हो। त्यस्तै गरेर रिजल्ट पनि हाम्रो यो ट्रिटमेन्टको कन्डिसनमा पनि कुनै पनि मेडिसिनको पद्धतिले चाहिँ 100% दिँदैन। तसर्थ हामीले के गर्नुपर्ने हुन्छ भने यो अब जुन कुरा तपाईँले एउटा कुरा भन्नुभयो कि अन्तिम अवस्थामा जस्तै कि अब बिरामी भइसक्यो, अब चारैतिरबाट नछुने भएपछि अब आयुर्वेदको चाहिँ उ गरौँ न, आयुर्वेदबाट चाहिँ हेरौँ न, आयुर्वेदले गरिदिन्छ कि, आयुर्वेदले फाइदा गर्छ कि, सुरुमा एलोप्याथिकतिर गयो आयुर्वेदले फाइदा गर्छ कि भन्ने किसिमले जाने, कतिपय चाहिँ सुरुमा आयुर्वेदतिर जाने भएन भने एलोप्याथिकतिर जाने कन्डिसन आउँछ। यो चाहिँ के हुन्छ भने त्यो शरीरको रोगमा भर पर्ने हुन्छ र उहाँले गरेको आफ्नो दैनिक आहार विहार व्यायाम आदिमा भर पर्ने हुन्छ। तसर्थ ती सबैलाई विचार गरेर के हुन्छ भने सुरुमा घरमा मैले एउटा कुरा के भन्न चाहन्छु भने स्वस्थ जीवनशैली अपनाउनु भयो भने पछिको समयमा उहाँलाई अस्पताल कमै धाउनुपर्छ, चाहे जुनसुकै हस्पिटल होस्, एलोप्याथिक होस् या आयुर्वेद होस्। र स्वस्थ जीवनशैली अपनाउनलाई चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले विभिन्न कार्यक्रमहरू पनि अर्गनाइज गरिरहेछन्। त्यस्तै गरेर स्वस्थ जीवनशैली अपनाउनलाई चाहिँ अब हामीले जस्तै दिनचर्याको कुरा गर्छौँ, रात्रिचर्याको कुरा गर्छौँ। दिनचर्या भन्नाले दिनमा हामी कति बेला सुत्ने, कति बेला उठ्ने, के खाने, रातिमा हामीले के गर्ने, कति बजे सुत्ने, कति बजे उठ्ने होइन, पानी पिउँदा कति मात्रामा पिने, सम्पूर्ण चिजहरू चाहिँ यो अहिलेको कन्डिसनमा चाहिँ होइन हाम्रो एलोप्याथिक मेडिसिन साइन्सले यस्तो भन्यो भन्ने किसिमले आउँछ। तर कता न कता एलोप्याथिकका सिनियर चिकित्सकहरूले पनि तपाईँको आयुर्वेदको स्वस्थ जीवनशैली चाहिँ अपनाउनुपर्छ। यो स्वस्थ जीवनशैली अपनायो भने हामीलाई विभिन्न किसिमको फाइदा हुन्छ। जस्तै अहिले बिहान व्यायाम गर्नुहोस्, बिहान मर्निङ वाक गर्नुहोस्। वास्तवमा हाम्रो आयुर्वेदमा के भन्छ भने ब्रह्म मुहुर्तमा उठ्नुहोस् भन्छ। सबभन्दा पहिले ब्रह्म मुहुर्त भनेको 3:30 देखि 5 बजेको भित्रको समयमा सूर्य उदयभन्दा पहिलाको समय भन्छौँ हामीले। कम्तीमा 4 बजे चाहिँ हामी 4 देखि 5 बजेसम्म उठिसक्नुपर्छ, ओछ्यान छोडिसक्नुपर्छ ब्रह्म मुहुर्त भन्नाले। तर हामी 7 बजेसम्म 8 बजेसम्म सुतेर बस्छौँ। त्यो भनेको एउटा रोगको घर त हामीले त्यहीँबाट सुरु गऱ्यौँ। मर्निङमा हामीले बेड टी भन्छौँ, ओछ्यानमा हामीले चिया खानु हुँदैन, इभेन हामीले टी खानै हुँदैन। यदि टी खाने नै हो भने हामीले हर्बल टी खानुपर्ने हुन्छ।
सबभन्दा पहिला त्योभन्दा पनि राम्रो चाहिँ हामीले बिहान सुतेर उठ्ने बित्तिकै कुल्ला नगरिकन 1 गिलास मनतातो पानी खानुभयो भने मुखमा भएको जुन स्यालिभाहरू हुन्छ त्यो चाहिँ स्यालिभाहरूले एउटा स्यालिभाहरूमा इन्जाइम हुन्छ, त्यो स्टोमेकमा जान्छ र त्यसले पेट सम्बन्धी समस्या हटाउन मद्दत गर्दछ। बिहान 1 गिलास, त्यो पनि अझ हाम्रो आयुर्वेदको पूर्वीय सभ्यताले के भन्छ भने तामाको भाँडोमा राखेको पानी खानुपर्छ। अन्य भाँडोमा पनि भन्दा पनि शुद्ध तामाको भाँडो, त्यसमा तामामा के हुन्छ भने हाम्रो कन्स्टिपेसन हुने जुन सब कारण हुन्छ नि त्यो कारणले हटाउने गर्दछ। हाम्रो शरीरमा हुने कन्स्टिपेसनलाई हटायो भने हाम्रो शरीरको आधा रोग हटेर जान्छ। अब डाक्टर साहब धेरै कुराहरू छन्, अन्तिम खण्डमा पनि आइसकेका छौँ, हामी निष्कर्षमा पनि जानुपर्छ। यो खानेकुरा पनि धेरै ख्याल गर्नुपर्छ, जस्तो पानीकै कुरा यहाँले गर्नुभएको छ। अरू जस्तो बिहानको पानी जुन तामाको भाँडोमा सेवन गर्ने कुरा यहाँले ल्याउनु भएको छ, अनि पछाडिको समयमा पानी कति बेला खाने, कति खानुपर्छ, एकदमै स्वस्थ व्यक्तिले कति पानी सेवन गर्नुपर्छ? यस्तो छ, एकदमै स्वस्थ व्यक्तिले चाहिँ हामीले भन्दाखेरि 5 लिटर जुन भनिन्छ नि, 5 लिटर चाहिँ 5 लिटरको 5 लिटर पानी नै पिउने होइन। हामीले खाना खान्छौँ, खाना खाँदाखेरि 1-2 घुटको पानी खान्छौँ, दालमा पनि पानीको मात्रा हुन्छ, तरकारीमा पनि पानीको मात्रा हुन्छ, फलफुल खाँदाखेरि पानीको मात्रा हुन्छ। हो, नर्मल्ली एउटा सामान्यतया व्यक्तिले चाहिँ 3 लिटरसम्म पानी खाने हो, 3 देखि 4 लिटरसम्म। 3 लिटरसम्म पानी चाहिँ उसले 24 घन्टामा खाने हो। त्यो चाहिँ खाना खाँदा बेर, खाना नखाँदा बेर। पानीको सम्बन्धमा एउटा के छ भने एउटा संस्कृतमा श्लोक पनि छ। के भन्छ भने संस्कृतमा चाहिँ के छ भने एउटा श्लोक छ, अजीर्णे भेषजम वारी जीर्णे वारी बलप्रदम भोजने चामृतम वारी भोजनान्ते विषप्रदम। भन्नाले के हो भने यसको अर्थ चाहिँ के हो भने अजीर्ण अवस्थामा पानी भनेको हाम्रो लागि औषधीय समान हुन्छ। भोजन अवस्थामा चाहिँ औषधि समान भयो। जब हाम्रो शरीरमा पेटमा भएको खाना पचिसक्यो त्यसपछि हामीले पानी खानु भनेको त्यो पानी चाहिँ हाम्रो शरीरमा बल प्रदान गर्ने, तागत दिन्छ। भोजने चामृतम वारी भोजनान्ते विषप्रदम। भोजने चामृतम भन्नाले चाहिँ के हो भने जसरी हामीले खाना खाँदाखेरि 1 घुटको 2 घुटको पानी खानुपर्छ, हो त्यो 1 घुटको 2 घुटको पानी चाहिँ अमृत समान हुन्छ। त्यो पानीले हामीलाई ज्यान बचाउने काम गर्दछ। कसैलाई घाँटी लाग्यो पानी खायो त्यो ज्यान बचायो नि, त्यही भएर त्यो पानीलाई हामीले अमृत समान मान्दछौँ। भोजनान्ते विषप्रदम, भोजनको तुरुन्तै लगत्तै यदि कसैले पानी धेरै मात्रामा खान्छ भने त्यो पानी विष समान हुन्छ। किन विष समान हुन्छ भने त्यसको चाहिँ म उदाहरण स्पष्ट तरिकाले दिन्छु। के हुन्छ भने जस्तै हामीले कसौडीमा भात पकाउँदाखेरि भात बसाल्यौँ, चामल हाल्छौँ, चामलमा हामी पानी कति हाल्छौँ त्यति नै पानी हाल्छौँ कि त्यो भात मजाले पाकेर ठिक्क रहोस्। यदि हामीले त्यसमा मात्राभन्दा बेसी पानी राख्यौँ भने त्यो भात पाक्नलाई धेरै नै समय लाग्छ र त्यो पाक्दा पनि राम्रो तरिकाले पाक्दैन, त्यो खिचडी बन्न जान्छ या तपाईँको हामीले खानभन्दा नमिठो लाग्ने किसिमले बन्न जान्छ। हो, त्यस्तै गरेर हाम्रो पेटमा के हुन्छ भने खाना खाए लगत्तै त्यतिखेर चाहिँ हामीले पानी धेरै मात्रामा खायो भने पेटको जुन पाचका अग्नि हुन्छ नि त्यो केही न केही मात्रामा पानीले त्यसलाई धेरै भयो, पानी धेरै हुन्छ, भोजनको मात्रा भन्दा पानीको मात्रा धेरै भयो भने त्यो पाचका अग्निलाई चाहिँ पचाउन गाह्रो हुन्छ र खाना राम्रोसँग पच्दैन। र त्यो खाना राम्रोसँग पचेन भने चाहिँ त्यसपछि पेट सम्बन्धी विभिन्न किसिमका रोगहरूले आक्रान्त बनाउने काम गर्दछ। त्यसो भए खाना खाँदा पानी थोरै चाहिँ खानु पर्यो, खानुपर्छ, धेरै खानु हुँदैन। भोजने चामृतम वारी, भोजने चामृतम भनेको चाहिँ भोजन गर्दाखेरिको चाहिँ अमृत अवस्था नै हो त्यो पानी, त्यही भएर खानु पर्छ पानी। डाक्टर साहब, अब अति खण्डमा आइसकेका छौँ, धेरै छन् विषय, हामी पछिको श्रृङ्खलामा पनि हामी फेरि पनि छलफल गरौँला, यहाँसँग हामी रहन्छौँ पक्कै पनि। अब अलिक बेसिक मात्रै कुरा आइराखेको छ, केही जडीबुटी जस्तो त्रिफलाकै कुराकानी गरौँ, जस्तो अरू बरु अमला यसमा मिक्स छ, यो सबैलाई थाहा पनि छ। जस्तो यसको एउटा सम्भाव्यताको हिसाबले र यसको सेवनको हिसाबले चाहिँ हाम्रो स्वास्थ्यलाई हुने फाइदा बताइदिनुहोस्। अब त्रिफलामा चाहिँ हर्रो, बर्रो र अमला समान भागमा बिया नभएको, अमलाको पनि बिया हुनु भएन, हर्रोको पनि बिया हुनु भएन र बर्रोको पनि बिया हुनु भएन। बिया फालेर त्यसलाई सुकाएर त्यसलाई चाहिँ त्यत्तिकै पनि खान सकिन्छ, त्यसलाई पाउडर बनाएर पनि खान सकिन्छ, त्यसलाई चाहिँ जुस बनाएर पनि खान सकिन्छ। इभन बजारमा त्यो पाउन पनि पाउँछ, मिश्रित मात्रामै पाउँछ। त्रिफलाले चाहिँ अब हेर्नुहोस्, त्रिफलाले पेटको कब्जियत हटाउँछ। हाम्रो आँखाको जुन ज्योति हुन्छ नि, आँखाको ज्योति, तपाईँले चस्मा लाउनु भएको छ नि, हो, तपाईँले त्रिफला दिनदिनै खान थाल्नुहोस्, तपाईँको आँखाको लाइट बढ्छ।
हामीले ग्रिन भेजिटेबल अहिले मोडर्न मेडिसिनले के भन्छ भने हरियो सागपात खानुहोस्, पाकेको फर्सी खानुहोस्, अन्डाको पहेँलो भाग खानुहोस्, माछा खानुहोस्, भिटामिन ए खानुहोस् होइन। भिटामिन ए खायो भने अहिले विभिन्न किसिमका इभन बच्चाकै बेलामा चाहिँ तपाईँको आँखा सम्बन्धी समस्या एकदम बढेर गइरहेछ हो। यदि त्रिफलाको रेगुलर सेवन गर्ने हो भने नेत्र सम्बन्धी रोगहरू, आँखा सम्बन्धी रोगहरूमा चाहिँ एकदम प्रभावकारी गर्दछ, फाइदा गर्दछ। त्यस्तै गरेर केश फुल्ने, टाउकोमा पनि लेपन गर्न सकियो, केशमा पनि लगाउन सकियो, यसले त्यस्तै किसिमका विभिन्न फाइदाहरू गर्ने गर्दछ। अब डाक्टर साहब, मैले एउटा रिपोर्ट बनाउँदै थिएँ, धेरैले मन पनि पराउनु भएको थियो। बेलको महत्त्वको विषयमा मैले अलिकति जानकारी रिफ्रेसको रूपमा रिपोर्ट पनि बनाएको थिएँ, जस्तो धेरैले खोज्नु भएको थियो कि पछाडि चाहिँ, जस्तो अलिकति बेलको पनि चर्चा गरिदिनुहोस् न आजको कार्यक्रममा। अब बेल भनेको हेर्नुहोस्, अब अहिले साउनको महिना छ, साउनको महिनामा चाहिँ हामीले भगवान् शिवजीलाई पूजामा हामी अवश्य रूपले बेलपत्रको रूपमा प्रयोग गर्छौँ। र बेलले चाहिँ हामीलाई चाहिँ विभिन्न किसिमका रोगहरूबाट मुक्ति दिलाउँछ। जस्तै कोही पनि बिरामी यदि इरिटेबल बावेल सिन्ड्रोम भन्छौँ हामीले अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ, जस्तै कि पेटमा भन्छ नि कहिले मलाई छिनमा कटक्क पेट काट्ने हुन्छ, फिनमा तुरुन्तै दिशा लाग्छ, तुरुन्तै पेट ठिक हुन्छ होइन, कहिले भोक लाग्छ कहिले लाग्दैन, त्यस्तो कन्डिसनको बिरामी यदि कोही सफरिङ गरिराख्नु भएको छ भने उहाँले यदि बेल पाउँछ भने बेलको फलकै शरबत खानु भए पनि फाइदा गर्छ। इभन यदि बेल पाउँदैन भने बेलको पत्ता यदि उहाँले चपाएर मजाले चपाएर प्रत्येक दिन बिहान 5वटा पत्ता खानुहुन्छ भने बेलको पत्ताले चाहिँ पेट सम्बन्धी समस्यालाई एकदम राम्रो काम गर्छ। इभन आइबिएस जुन कि हामीले इरिटेबल बावेल सिन्ड्रोम भन्छौँ, इभन एलोप्याथको डक्टरहरूले आइबिएस नै भन्नुहुन्छ, हामीले पनि आइबिएस नै भन्छौँ, र आयुर्वेद भाषामा ग्रहणी भन्ने गर्दछौँ, हामीले ग्रहणी रोग भन्छौँ। यसमा चाहिँ बेलले एकदम फाइदा गर्दछ। त्यस्तै गरेर बेलको सेवनले चाहिँ पखाला लाग्ने रोगहरूमा चाहिँ एकदम फाइदा गर्छ कि बेलले चाहिँ। त्यही भएर बेलको चाहिँ एकदमै महत्त्व रहेको छ। डाक्टर साहब, अन्तिम खण्डमा जस्तो अब सम्भाव्यताको हिसाबले हेर्ने भने पछिल्लो समयमा नेपालमा पनि अलिक बढी चर्चा छ र नेपालबाट धेरै जडीबुटीहरू निर्यात पनि भएका छन्, तर कौडीको मूल्य चाहिँ पाएका छैनन्, प्रशोधन नगरिकनै पठाउँदा मूल्य पाएको अवस्था पनि छैन। र पछिल्लो समयमा नेपालमा धेरै आयुर्वेद कम्पनीहरू छन् जसले प्रोडक्सन गर्छन् आयुर्वेदका विभिन्न उत्पादनहरू। नेपालमा पनि सम्भाव्यता देखिन्छ है पछिल्लो समयमा, अझै यो व्यावसायिक हिसाबले कुराकानी गर्दा आर्थिक कुरा समृद्धसँग। अब व्यावसायिक रूपले हेर्नुहोस्, नेपालमा विभिन्न जडीबुटी उद्योगहरू छन् अहिले। ती जडीबुटी उद्योगहरूले चाहिँ विभिन्न किसिमका उत्पादनहरू पनि गरेका छन् र हामी आम नेपालीहरूले सेवन पनि गरेका छौँ, नगरेका पनि होइन। त्यसले विभिन्न रोगीहरूलाई फाइदा पनि गरेको छ, फाइदा पनि गरेको छ। रहेको कुरा निर्यातको कुरा गर्नुहुन्छ, निर्यातको हकमा चाहिँ तपाईँको सेलेक्टेड जडीबुटीहरू मात्रै नेपालबाट निर्यात भएको छ। जस्तै यार्सागुम्बा भयो, 5 औँले भयो, खयर, बहुमूल्य जडीबुटीहरू मात्रै नेपालबाट निर्यात भएको छ। ती बहुमूल्य जडीबुटीहरू निर्यात गर्नेहरूले राम्रै इन्कम गरेर निर्यात गरे। त्यसपछि रह्यो कुरा जस्तै कि अब एउटा ट्याक्सस बकाटा भन्ने छ, जुन कि हामीले ट्याक्सोलिन नामको ब्रेस्ट क्यान्सरलाई उपयुक्त हुने औषधि बन्दछ। त्यो चाहिँ हाम्रो उच्च हिमाली भेगमा पाउने सल्लाहबाट सङ्कलन गरेर चाहिँ इन्डियातिर जान्छ, त्यहाँबाट पनि ट्याक्सोलिन नामको औषधि प्रशोधित भएर आउँछ। त्यो सेवन गर्दाखेरि ब्रेस्ट क्यान्सरमा बेसी फाइदा गर्दछ। र ती जडीबुटीहरू, विभिन्न जडीबुटीहरू चाहिँ आयात पनि भइराखेका छन्, निर्यात पनि भएका छन्। र निर्यातको कन्डिसनमा अहिले हाम्रो नेपालको जडीबुटीहरूलाई भारतले लगायतले चाहिँ गुणस्तरहीन भनेर चाहिँ धेरै पटक रोकथाम पनि लगाउने किसिमले गर्दाखेरि चाहिँ अप्ठ्यारो भएको अवस्था पनि छ। तर यसमा चाहिँ के छ भने हामीलाई भारतले निर्यात रोकिदिँदैमा र हामीले निर्यात नगर्दैमा हामी समृद्ध नहुने पनि होइन। हामीले आफ्नो उत्पादनलाई प्रयोग गर्छौँ र बाहिरी उत्पादनलाई हामीले रोकिदिन्छौँ भने, जस्तै बाहिरी हामीले पश्चिमा मुलुकको जस्तै कसैलाई टाउको दुख्ने बित्तिकै हामीले तुरुन्त प्यारासिटामोल खाइहाल्नु पर्ने अवस्था हुँदैन कि। टाउको दुख्यो भनेपछि तपाईँले एकछिनलाई तपाईँले टाउको दुख्यो, एक्सेस टाउको दुख्यो भने तपाईँले औषधि खानुपर्ने अवस्था आउला। नत्र भने तपाईँले ब्रेनलाई रेस्ट दिनुहोस्, के कारणले टाउको दुख्यो त्यसको काउज खोज्नुहोस्, त्यसलाई सकेसम्म घरेलु उपचारबाट जानुहोस्। यदि एकदम टाउको दुख्दाखेरि तपाईँलाई केही भएन भने शुद्ध तोरीको तेल, यदि घरको तोरीको तेल छ भने 2 थोपा दुईटै नाकमा लाग्दाखेरि टाउको दुखेको कम हुन्छ। शुद्ध तोरीको तेल शुद्ध हुनु पर्यो, या तिलको तेल भए पनि हुन्छ। शुद्ध तिलको तेल दुईटै नाकमा लगाइदिनाले त्यसले चाहिँ टाउको दुखेको कम गर्दछ, अनिवार्य कम गर्छ। उदेखिरै गर्छ कि अलि समय लाग्छ? समय त प्यारासिटामोल खायो भने पनि केही न केही समय त लिन्छ, अलिअलि केही मिनेट, तर कम चाहिँ हुन्छ, कम नहुने होइन। अब त्यसलाई क्युरेटिभ हिसाबले जाने हो भने, रोग निको पार्ने हिसाबले जाने हो भने, रोग निको पार्ने हिसाबले चाहिँ त्यसको लागि चाहिँ टाइम लिन सक्छ।
त्यसलाई चाहिँ अब त्यसको लागि विभिन्न किसिमका औषधिहरू हुन्छ। त्यो औषधिहरू त बिरामीको अवस्था, त्यसको बिरामीको बल, शरीरको तागत, शरीरमा भएको क्षमता अनुरूप भर पर्ने गर्दछ। र उक्त कन्डिसनमा चाहिँ बिरामीले के गर्नुपर्ने हुन्छ भने नजिकको आयुर्वेद चिकित्सकसँग सल्लाह नलिइकन औषधि प्रयोग गर्नु चाहिँ। डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा यहाँले बताइराख्नु भएको छ। समय सकिसकेको छ। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ आम किसान, आम जनतावर्गलाई केही भन्न चाहनुहुन्छ? म अन्तिममा चाहिँ यहाँले मलाई स्टुडियोमा निम्ताएर 2 शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो टेलिभिजन सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र इभेन हाम्रो दर्शक महानुभावहरूलाई मेरो जिज्ञासा राम्रो नराम्रो लागेको चाहिँ समेत जानकारी गराइदिनु हुन समेत अनुरोध गर्दछु। र यस्तै किसिमका यदि हजुरलाई अन्य सल्लाह सुझाव यदि आवश्यकता परेमा चाहिँ हजुरले मलाई जिज्ञासा हजुरहरूले पनि राख्न सक्नुहुन्छ। मैले आफूले जानेको बुझेको हजुरहरूमाझ राख्ने, आफूसँग भएको ज्ञान हजुरहरूलाई पस्किने प्रयास गर्नेछु। हस्, धन्यवाद। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हामी आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले जडीबुटीको चर्चा गर्दै थियौँ र हाम्रा धेरै जडीबुटीहरू यस्ता छन् पहिचानै हुन सकेका छैनन्, पहिचान भएका चिज पनि प्रयोगमा आएका छैनन्। हामीले चिन्नुपर्छ, चिनाउनुपर्छ, हाम्रा पुस्ताहरूलाई पनि सिकाउनुपर्छ यस्ता जडीबुटीको बारेमा भन्ने खालको महत्त्वपूर्ण सन्देश प्रवाह गर्दै थियौँ। सँगसँगै हाम्रा यिनै जडीबुटीहरूलाई चाहिँ समृद्धसँग, आर्थिक उपार्जनसँग पनि जोड्न सकिन्छ, प्रयोगमा पनि ल्याउनु पर्यो भन्ने खालको महत्त्वपूर्ण सन्देश यहाँहरूलाई प्रवाह गर्दै थियौँ आजको श्रृङ्खलामा। आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।